नेपालकै प्रडक्टहरू हो यो। माइन्ड, हार्ट एन्ड सोल शान्त हुने, जस्तै अब स्ट्रेसहरूलाई यसले कन्ट्रोल गर्ने, हामीलाई नेगेटिभ भाइब्सहरू जुन आउँछ, नेगेटिभिटी जसले अब नराम्रो सोचेर आउँछ, घर पसल कुनै पनि ठाउँमा नराम्रो सोचेर आउने व्यक्तिहरूबाट हामी प्रोटेक्सन हुन्छौँ। अब यो रत्न चाहिँ नि यो बीजको औँलामा धारण गरिन्छ। हेलो नमस्ते, मेरो नाम नरेश श्रेष्ठ हो। आज तपाईहरुलाई एउटा नयाँ चिजको परिचय दिँदैछु। म चाहिँ एउटा व्यापारी क्षेत्रकै मान्छे हो। मेरो फ्यामिली ब्याकग्राउन्ड पनि काठमाडौँवासी भएकोले म व्यापारतिरै लागेको धेरै वर्ष भयो। म यो पत्थरको क्षेत्रमा व्यापारतिर लागेको हुँ। यो व्यापार कसरी चुज गरेँ भन्दाखेरि अब म ठमेल बस्छु। ठमेल बस्दाखेरि अब विभिन्न टुरिज्मको सेक्टर, कोहीले रेस्टुरेन्ट चलाए, कसैले अब गार्मेन्ट गर्यो, कार्पेट गर्यो, उलन गर्यो। अब मैले चाहिँ नि यो स्टोनको विषय, जेम्स ज्वेलरीतिर, अर्नामेन्टको विषयतिर मैले लागेँ। अब त्यो लाग्दै चाहिँ नि मैले विभिन्न अब अनुभवहरू गरेँ। म देश विदेश पनि घुमेर यसको व्यापार गरेँ। अब यो व्यापार गर्दै यसको यही सिलसिलामा मैले यो रत्न क्षेत्रमा, अब रत्न एउटा फेसनको लागि, सौन्दर्यको लागि परिचित त छँदै नै छ। यो जम्मै मान्छेले मन पराउने, जम्मैलाई आकर्षण गर्ने यसको परिचितै हो। अब अर्को यसको चाहिँ अर्को मैले परिचय दिन लागेको, हाम्रो देशमा र विभिन्न मुलुकमा पाइने एउटा रत्न छ, त्यसको नाम चाहिँ नि ब्ल्याक टुर्मलिन भन्छ। यो ब्ल्याक टुर्मलिन भन्ने रत्न अब यसले हाम्रो समाजमा पनि, हाम्रो धार्मिक समाजमा पनि के छ भन्दाखेरि यो रत्न चाहिँ नि प्रयोग गर्नाले ग्रह दशाको नाश हुने, ग्रह दशा चाहिँ नि अब नहुने, ग्रह दशा रोकिने, यसको अब पोजिटिभ भाइबहरू यसले ल्याउने, शुभ हुने भन्ने किसिमको जुन धारणा छ त्यो अहिले संसारमा व्याप्त भइसकेको छ। संसारमा यसलाई चाहिँ नि अब पोजिटिभ भाइब दिने एउटा प्रोटेक्सन क्रिस्टलको रूपमा विश्व प्रसिद्ध भइरहेको अहिले यो ब्ल्याक टुर्मलिन, यो यस्तो किसिमको हुन्छ ब्ल्याक टुर्मलिन। अब यो नेचरबाट आएको, यो बाई नेचर बर्थ नै यस्तो छ। यो एउटा हामीले यसलाई प्रकृतिको एउटा उपहार सम्झे पनि हुन्छ। यसको विभिन्न यसको साइजहरू हुन्छ। यो ठुलो सानो हुँदै, ठुलो यो मैले अघि देखाएको ठुलो, यो अलि सानो, अनि यो सानो, यो नेचरल हो। यो अब यसको धेरै उपयोगहरू छ। यसको अब ज्वेलरीहरू हो, पेन्डेन्टको रूपमा, औँठीको रूपमा, बालाको रूपमा यो धारण गर्ने चलन छ। अब यसले के कस्तो गर्छ त, यसको चाहिँ नि बेनिफिटहरू के छ। यो धारण गर्नाले र यो राख्नाले तपाईको घरदेखि लिएर तपाईँ गाडीहरू, मोटरबाइकहरू, वाहनहरू जुन जहाँसुकै पनि यो लिएर तपाईँ जान सक्नुहुन्छ। यसले तपाईँलाई यसलाई प्रोटेक्सन क्रिस्टलको रूपमा लिइन्छ। यसले तपाईँलाई प्रोटेक्सन गरिरहेको हुन्छ। अब यो रत्न यो हाम्रो नेपाल लगायत विभिन्न मुलुकहरूमा यो खानीबाट आउने रत्न हो। खानीबाट आएकै यो शुद्ध रत्न, विशुद्ध रत्न यो हो। यो रत्नलाई चाहिँ नि अब इङ्ग्लिस नामबाट ब्ल्याक टुर्मलिन भन्छ। यसलाई प्रोटेक्सन क्रिस्टल र यसले चाहिँ सुरक्षा दिने। हामीले यो धारण गर्दाखेरि हामीलाई नेगेटिभ भाइब्सहरू जुन आउँछ, नेगेटिभिटी जसले अब नराम्रो सोचेर आउँछ, घर पसल कुनै पनि ठाउँमा नराम्रो सोचेर आउने व्यक्तिहरूबाट हामी प्रोटेक्सन हुन्छौँ। अब यो धारण गर्नाले तपाईको अब यो कुरा गर्ने क्षमताहरू, तपाईको विल पावरहरू, विद्यार्थीलाई भयो, काम गर्न जानेलाई भयो, तपाईको विभिन्न पेसाको मान्छेहरूलाई एकदम यो सुटेबल र युज हुने रत्न हो यो। अब यो तपाईले चाहिँ नि अब यदि लाउन मन लागेन भने यो तपाईले कुनै सुरक्षित ठाउँमा पनि, तपाईले घर, कोठामा, अफिसमा, सेफमा झुन्डाएर राख्ने
विभिन्न ठाउँमा यसले चाहिँ नि बसेर यसले प्रोटेक्सन गर्छ। जस्तै घरको ढोकामा पनि राखिन्छ, यो पसलमा भयो, यो चाहिँ झुन्नाएर पनि राख्न सकिन्छ। र यो तपाईँले चाहिँ नि ज्वेलरीको रूपमा औँठी, पेन्डेन्ट र विभिन्न ज्वेलरीको रूपमा पनि लगाउन सक्छ। यो लगाउनाले तपाईँले जुन चाहिँ नि अब यो मोबाइलबाट आउने रेडिएसन लाइटहरू भयो, माइक्रो ओभनबाट, फ्रिजबाट, विभिन्न इलेक्ट्रोनिक्स गुड्सबाट कुनै पनि किसिमको नेगेटिभ भाइब्सहरू जुन आउँछ त्यसले चाहिँ नि यसलाई प्रोटेक्सन गर्छ। हाम्रो शरीरमा भित्री शरीरहरूमा जुन रेडिएसनले लाइटले हाम्रो नोक्सान गरेको हुन्छ त्यसलाई चाहिँ नि यसले प्रोटेक्सन गर्छ। अब यो तपाईँले धारण गर्नलाई कुनै पनि ज्योतिषहरू कुनै कतै केही जानु पर्दैन। तपाईँले अब यो हाम्रो चलन अनुसार अब कसैलाई त्यस्तो लाग्छ भने यो गरे पनि हुन्छ, नत्र बाई नेचर यो चाहिँ शुद्ध छ। यो अब यसको चाहिँ क्लिननेस यताउति भन्ने यो आफ्नै ठाउँमा छ, तर यो सिधा ल्याएर तपाईँले चाहिँ धारण गर्न सकिन्छ। अब यो रत्नको चाहिँ नि अब विदेशमा यसको थेरापी नै भन्छ। यसलाई अब थेरापीको रूपमा लिन्छ। तपाईँको कुनै पनि ठाउँमा शारीरिक दुखाइहरू, शारीरिक स्ट्रेसहरू, माइन्डमा कुनै चाहिँ नि अब स्ट्रेस परेको छ, मनमा स्ट्रेस परेको छ, अब त्यस्तो छ भने यो धारण गर्दा तपाईँको त्यो स्ट्रेसहरू अलिक कम हुँदै जाने र सेल्फ कन्फिडेन्सको रूपमा पनि यो रत्नलाई तपाईँ धारण गर्न सक्नुहुन्छ। यो रत्नको चाहिँ नि तपाईँले जस्तै अब तपाईँ लाउन मन लाग्छ भने पेन्डेन्टहरू, औँठीहरू र लाउन मन लाग्दैन घरतिर राख्ने यो विभिन्न किसिमको ठाउँहरूमा राखेर यसले तपाईँलाई पोजिटिभ भाइबहरू यसले प्रदान गर्छ। अब यसको बेनिफिट अब हेल्थ बेनिफिटमा के छ त? अब यसको हेल्थ बेनिफिटमा तपाईँले यो धारण गर्दा सबभन्दा पहिला तपाईँको आत्मबलहरू बढ्दै जाने। जस्तै हाम्रो अब शनि ग्रह लागेको भन्छ, शनिचर लागेको भन्छ, त्यसलाई प्रोटेक्सन गर्ने, नौ ग्रह लागेको प्रोटेक्सन गर्ने, दुर्घटनाबाट बच्ने, भवितव्यबाट बच्ने, कुनै नेगेटिभ भाइब्सहरूबाट बचाउन यसले तपाईँलाई सहयोग गरिरहेको हुन्छ। आफ्नै किसिमबाट यसले सहयोग गरिन्छ। यो विभिन्न नेचुरल केमिकलबाट यो बनेको हुन्छ। यो प्राकृतिक उपहारै हो मानवको लागि। त्यसकारण यो धारण गर्दा तपाईँहरूलाई धेरै प्रोटेक्सन हुने हुन्छ। अब यसले गर्ने अब तपाईँको हाम्रो कुनै पनि रोगलाई यसले प्रकोप चाहिँ कम गर्छ। तर अब यो कीटाणुहरू लाग्ने रोग भन्दा पनि अब यो मेटाबोलिजम भन्छ, जुन चाहिँ तपाईँको बाहिरबाट आउने रेडिएसन लाइटहरूबाट आउने त्यो चाहिँ यसले छेक्ने काम गर्छ। यो जस्तै ज्वेलरीको रूपमा तपाईँले छेक्न सक्नुहुन्छ, घरमा राखेर छेक्न सक्नुहुन्छ, अनि विभिन्न किसिमको ठाउँमा राखेर यो ठाउँमा बसेर यसले प्रोटेक्सन गर्छ। अब सबैको व्यापार अनुसार अब यो लकडाउनमा त धेरै नै तलमाथि परेकै होला। विभिन्न किसिमको विभिन्न सेक्टरको मान्छेहरूलाई यसले असर गरेकै छ। यसले नगरेको भनेको अब यो फुटपाथदेखि लिएर ठुलो ठाउँसम्म पनि यसले असर गरेकै छ। अब त्यो बेला पनि मैले चाहिँ यसलाई एउटा मलाई हेल्प दिने रूपबाट मेरो आफ्नै अनुभवमा मलाई ठुलो सहयोग गरेको छ यसले। जस्तै अब स्ट्रेसहरूलाई यसले कन्ट्रोल गर्ने, तपाईँ अब मेडिटेसन गर्दाखेरि पनि यसले सहयोग गर्छ। मैले पहिला दिइरहेको साथीहरूलाई चाहिँ यसले राम्रो गरेको छ। यो ल्याउनु यसको चाहिँ अब औँठीको रूपमा, पेन्डेन्टको रूपमा उनीहरूले मागिरहेछन्, अनि कुनै चाहिँ अब यन्त्रको रूपमा पनि यो प्रयोग गरिरहेछन् उनीहरूले। अब लकडाउनको पिरियडमा पनि कतिपयले चाहिँ यो डिमान्ड गरेको छ। अब यो एवमृतले धारण गर्दाखेरि तपाईँको चाहिँ नि माइन्ड, हार्ट एन्ड सोल शान्त हुने। अब यसलाई चाहिँ ब्ल्याक टुर्मलिन भन्छ। अब यो विभिन्न कन्ट्रीहरूमा पाउने साथै हाम्रो नेपालको पनि विभिन्न ठाउँमा पाउँछ। तपाईँको त्यति मैले किन यो व्यापार चुज गरेर यो व्यापारमा किन यो प्रोत्साहन गरेँ भन्दाखेरि अब विभिन्न रत्नहरू, वैदेशिक रत्नहरू यहाँ आयातित भइरहेछ। अब कुनै राम्रो नराम्रो, त्योभन्दा राम्रो यो रत्न चाहिँ नि सबै राशिले धारण गर्न मिल्ने, सबैजनालाई मिल्ने, कुनै पनि यसमा रोकटोक छैन। जुनै पनि राशिले धारण गर्न
मिल्ने हुनेको कारणबाट अब यो रत्न चाहिँ नि यो बीचको औँलामा धारण गरिन्छ। यो बीचको औँलामा, अब बीचको औँलामा चाहिँ नि हाम्रो ऊ अनुसार राहु केतु शुक्र शनि बस्ने ऊ भएकोले बीचको औँलामा धारण गरिन्छ। यो धारण गर्दाखेरि तपाईँले कुनै पनि विधिहरू खासै चाहिँ नि मान्नु पर्दैन। तर कसैलाई अब त्यस्तै लाग्छ जो धार्मिक छ आध्यात्मिक छ जसलाई चाहिँ अलिक चित्त बुझ्दैन भने हाम्रो गुरुहरूबाट यसो जगाएर लगाइदिनु भयो भने अझ उहाँहरूलाई अझ बल पुग्ने किसिमबाट उहाँहरूलाई अझ सहयोग हुन्छ। यसले मेरो वेबसाइटहरू मेरो उसबाट यो आउँदैछ। अब यो विभिन्न किसिमबाट मैले यो ज्वेलरीहरूको रूपमा यो मार्केटमा म ल्याउँदैछु। नेपालकै प्रडक्टहरू हो यो। अब यसमा हाम्रो नेपालमा के छ कस्तो कस्तो छ भन्ने अहिले त विभिन्न सेक्टरमा मान्छेहरू अहिले लागेका छन्। अहिले अब पढे लेखेको मान्छे पनि धेरै भयो। उहाँहरूले नेपाली चिजहरूमा कति के को डिमान्ड छ भन्ने छ। अब हाम्रो नेपालमै प्रडक्ट हुने यो चिजहरूलाई हामीले बाहिर ल्याउँदाखेरि विभिन्न छ। अब यसको ज्वेलरी हाम्रो जुन नेपालमा भएको चिजहरू अलिक फरक किसिमको हुन्छ। माउन्टेन क्रिस्टलहरू भन्छ यसलाई। यसको चाहिँ नि हामीले विदेशी व्यापारमा हामीले अहिलेसम्म पनि खासै लग्न सकिरहेको छैनौँ। अब यो बिजनेसमा लागि पर्यो भने मान्छेहरूले अब यसमा नेपालमै पनि धेरै क्षेत्रमा ज्वेलरीको रूपमा र यो हेल्थ बेनिफिटको रूपमा र वास्तुको रूपमा ज्योतिषीको रूपमा यो प्रयोग गर्न सकिन्छ। यसको चाहिँ नि अब फ्युचर हामीले राम्रोसँग गऱ्यो भने यसमा अब केही नभए पनि सुरुमा त्यसै 500,000ले मान्छेले यसले काम गर्न सकिन्छ। त्यस्तै एवं बढ्दै यो गएर यसले 1-1.5 लाख मान्छेसम्म पनि यसले काम गर्न सक्ने देश विदेशमा। मेरो चाहिँ नि अब यो रत्नको अनुभव चाहिँ 25 वर्षको भयो। मैले यो क्षेत्रमा मात्रै पनि 10, 12, 15 वर्ष मैले रिसर्च गर्दाखेरि मैले यही पेसाले पनि विदेश जान पर्ने जरुरी हुँदैन। यही पनि धेरै कामहरू छ। केही ट्रेनिङहरू पनि छ। केही चाहिँ नि अब आफ्नो सिक्ने वातावरण छ। अब मसँग कन्सल्ट गर्नुभयो पनि हुन्छ यसको लागि। मेरो नाम नरेश श्रेष्ठ हो। 9841082195 यो मेरो नम्बर हो। अनि अर्को चाहिँ नि मेरो अब नक्षत्र राशि रत्न भन्ने मेरो कम्पनी छ। अब यसमा तपाईँहरू चाहिँ नि यसो कन्सल्ट गर्नुभएको हुन्छ। कुनै पनि सेक्टरको मान्छेहरूले कसैलाई अब एकदमै शरीरमा अप्ठ्यारो भइरहेछ, शरीर चाहिँ एकदम अब कुनै पनि काम गर्न मन नलाग्ने, कहीँ पनि क्षेत्रमा जाने इच्छा नहुने, अब मेरो लाइफ यतिकै हो म चाहिँ अब अगाडि बढ्न सक्दिनँ भन्ने, अलि हिम्मत हारेको, मन दुखेको मान्छेहरू पनि यसो चाहिँ नि मसँग कन्सल्ट गर्नुभयो भने मैले केही सहयोग गर्न सक्छु होला। अब यो रत्न धारण गर्दाखेरि केही सहयोग तपाईँहरूले चाहिँ पाउनुहुन्छ। तपाईँहरूले चाहिँ नि यो त यस्तो रहेछ भन्ने चाहिँ नि तपाईँहरूले यसो चाहिँ नि यसको पहिचान र अनुभव गर्न सक्नुहुन्छ।